तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै के भन्न चाहनुहोस् तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। देशभर अहिले गोरु काण्डले निकै हङ्गामा मचाएको छ, साथै नेकपा एमालेप्रति माधव कुमार नेपाल आक्रोशित भएका छन् भने उता धरानमा हिन्दूवादीहरूले गाईखानेहरूलाई देश निकाला गर्नुपर्ने बताएका छन् भने गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागिएको छ र हङ्गामा मचिएको छ, लाखौँ युवाहरू सडकमा उत्रिएका छन् भने राजतन्त्रको पुनर्स्थापित हुनुपर्ने मागसहित धरानमा यतिखेर निकै कडा प्रदर्शन भएको छ। यसबारेमा जानकारी दिनेछौँ र अन्य विभिन्न समाचार पनि हाम्रो साथमा रहेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब हरेक युवाले घरमा बसेर गुनासो मात्रै गरिरहन नमिल्ने बताएका छन्। उनले मुलुकको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस आजको युवाको विचार अवधारणा र नीति सुनेर त्यसलाई अविलम्बन गर्न तयार रहेको बताए। सानिपा स्थित केन्द्रीय कार्यालयमा पोलिसी याकथानको कार्यक्रममा महामन्त्री शर्माले काङ्ग्रेसले नयाँ पुस्ताको विश्वास जोड्न नवनिर्माणको यात्रा प्रारम्भ गरेको दावी गरेका छन्। विगतमा हामीले निर्वाचनमा मतपत्र थमायौँ र भन्यौँ हामीलाई मत देऊ हामी देश बनाउँछौँ, तर अब हामीले त्यति मात्रै भनेर नपुग्ने बुझ्यौँ र भनिसकेका छौँ कि अब मत मात्रै होइन, तिमी देशमा कस्तो नीति चाहन्छौ त्यो नीति पनि देऊ भनेर मागिरहेका छौँ। उनले अगाडि भने त्यसैले अब हरेक युवाले घरमा बसेर गुनासो गरिरहन मिल्दैन, एउटा पुरानो दल आएर ती नै युवालाई देश कस्तो बनाउने भनेर सोधिरहेको छ। उनले युवामा देश बनाउन सकिन्छ भन्ने मनोविज्ञानको सञ्चार हुनुपर्ने बताएका छन्। देशमा केही छैन, केही सम्भव छैन, बनेन भन्ने कुरा सत्य होइन, किनभने देशमा सबै कुरा छैन तर केही न केही भएको छ, हामीले बनाएका छौँ। उनले भने आधा गिलास पानी हुनु भनेको भरि होइन तर खाली पनि होइन, त्यसैले आधा हुनु भनेको भरि पार्ने अवसर पनि हो, हामीले त्यहीँनिर सम्भावनाको खोजी गर्नुपर्छ। दर्शक महानुभाव, त्यस गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यतिखेर विवादित बनेका छन्। विभिन्न सामाजिक सञ्जाल मार्फत उनलाई गाली गर्नेको ओइलो लागेको छ। साथै आज भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विरुद्ध इटहरीमा प्रदर्शन समेत भएको छ। मेयर साम्पाङले क्रिश्चियन धर्मको संरक्षण गरेको भन्दै हिन्दू धर्मावलम्बीहरूले इटहरीमा प्रदर्शन गरेका हुन्। साम्पाङकै कारण धरानमा सामाजिक सद्भाव खलबलिएको उनीहरूको आरोप छ। धरानमा केही दिन अघि गोरु काटेर खाएको विषयमा विवाद बढ्दै गएपछि सुनसरी प्रशासनले धरानमा शुक्रबार रातिदेखि निषेधाज्ञा जारी गरेको छ, जसका कारण धरान प्रवेश गर्ने सवारी साधनमा रोक लगाइएको छ। मेयर साम्पाङकै कारण पछिल्लो अवस्था सिर्जना भएको भन्दै उनीहरूले आक्रोश समेत पोखेका छन्। निषेधाज्ञा लागू भएसकै धरान सुनसान बनेको छ। शनिबार धरानमा सद्भाव र्याली निकाल्ने कार्यक्रम थियो, र्यालीमा अप्रिय घटना हुन सक्ने भन्दै प्रशासनले निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाकै कारण कोशी राजमार्ग हुँदै धरान जाने सवारी साधनहरू इटहरमी रोकिएका छन्। प्रशासनले धरानमा सभा सम्मेलन कार्यक्रम तथा ठुलो सङ्ख्यामा भेला हुन रोक लगाएको छ। दर्शक महानुभाव, त्यस गरी सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण आफ्नो पार्टीलाई सर्वदलीय बैठकमा नबोलाइएको बताएका छन्। आज नेकपा यस निकट विद्यार्थी सङ्गठनको कार्यक्रममा सहभागी पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने बारेको सर्वदलीय बैठकलाई राष्ट्रिय मान्यता प्राप्त दलको बैठकको नाम दिएर
आफ्नो पार्टीलाई निषेध गरिएको गुनासो गरेका हुन्। ओलीकै कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा यसलाई नबोलाउन बाध्य भएको उनी दावी गरे। अब केही गर्नुपर्छ भनेर सोचिरहेका छौँ, धेरै इमान्दार भएर पनि हुँदैन, घिउ निकाल्न औँला अल्ली बाङ्गी गर्नुपर्दो रहेछ। नेकपालाई बिउताउने प्रस्ताव आफूले राख्ने ओलीले त्यसलाई लत्याएको समेत आरोप लगाएका छन्। आफूले भनेको व्यक्तिलाई राष्ट्रपति बनाउने बेलासम्म आफूसँग लगातार भेट्न खोजेको, तर त्यो कुरा नभएपछि संवाद नै नभएको उनको भनाइ छ। साथै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफ्नो पार्टी विस्तार हुँदै गएकोमा नेकपा एमाले आतंकित बनेको बताएका छन्। आयोजित पार्टी स्थापना दिवसको अवसरमा एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एकीकृत समाजवादीले राजनीतिमा आफ्नो औचित्यलाई पुष्टि गरेको दावी गरेका हुन्। उनले नेकपा एमालेप्रति इङ्गित गर्दै आफ्नो पार्टीको उपस्थित राष्ट्रिय गठबन्धन समाजवादी मोर्चा लगायत जुन कुनै स्थानमा अनिवार्य अपरिहार्य बनिरहेको हुनाले कतिपयको निद्रा हराम भएको भन्दै टिप्पणी गरे। उनले आफूहरू विश्वंसक नभएकाले आतंकित नहुन आग्रह समेत गरेका छन्। उनले भने चाहे समाजवादी मोर्चा चाहे राष्ट्रिय गठबन्धनको कुरा गरौँ, जुनसुकै ठाउँमा हाम्रो पार्टीको उपस्थित अनिवार्य अपरिहार्य बनिरहेको हुनाले कतिपयको निद्रा हराम भएको छ। हाम्रो पार्टीको विस्तार होला भनेर आतंकित पनि भनेका छन्। ती आतंकित भएकाहरूलाई भन्न चाहन्छु, धेरै आतंकित नहुनुहोस्। हामी विश्वन्धक शत्रु होइनौँ। हामीलाई शत्रु ठान्नुपर्ने केही आवश्यकता छैन। हामी त शत्रु ठान्दैनौँ। हामी तपाईँको गलत प्रवृत्तिलाई मात्रै इङ्गित गरिरहेका छौँ। सुधार गर्नुहोस्। तपाईँहरूको रवैयाको कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसले केही दिन यता धरानमा भएको द्वन्द्वले हाम्रो धार्मिक सांस्कृतिक र तथा सामाजिक एकता र सद्भावनामा खलल पुर्याउन सक्ने विषयप्रति चिन्ता प्रकट गर्दै सामाजिक धार्मिक राजनीतिक समग्र सद्भावका लागि सार्वजनिक अपिल गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज शनिबार एक अपिल जारी गर्दै यस विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै राजनीतिक दल, स्थानीय जनप्रतिनिधि र धार्मिक सङ्घ संस्था एवं समाजका अग्रज व्यक्तित्वहरू एक ठाउँमा उभिएर सबै जाति धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्ने महान कार्यमा जुट्न अपिल समेत गरेका छन्। नेपाली काङ्ग्रेसको अपिलमा भनिएको छ, परापूर्वकालदेखि विभिन्न जात जाति धर्म संस्कृति र सम्प्रदायका नागरिक आपसी सम्मान र गहिरो सद्भावले मिलेर बसेका मात्रै होइनौँ, राष्ट्र निर्माण र विकासका लागि हातीमालो गर्दै आएका छौँ। नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म संस्कृति र आस्थामा चोट नपुर्याई आआफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको कुरा पनि भुल्न हुँदैन। साथै कसैको धर्म संस्कृति र परम्पराप्रति कसैले दखल पुर्याउनु पनि उचित हुँदैन। नेपालीको भावना र चाहना विपरीत धार्मिक सामाजिक सद्भाव बढ्काउने गतिविधि हामी कसैको पनि हितमा नहुने भन्दै नेपाली काङ्ग्रेसले यसबाट उत्पन्न हुने धार्मिक सामाजिक तथा राजनीतिक अस्तित्व र अराजकताको धमिलो पानीमा खेल्न खोजेका दृश्य अदृश्य शक्तिलाई सहयोग पुग्ने चिन्ता प्रकट गरेको छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका नेता डाशेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले नै जातीय द्वन्द्व निम्ताउने प्रयास गरिरहेको आरोप लगाएका छन्। मोरङमा शनिबार आयोजित नेपाल प्रेस युनियनको पदस्थापन कार्यक्रममा बोल्दै नेता कोइरालाले नेपाल बहुजातीय बहुधार्मिक र बहुभाषिक मुलुक भएकाले सामाजिक एवं धार्मिक सद्भाव कायम राख्न आग्रह गरे। संविधानमा लेखिएको कुरालाई नजरअन्दाज गर्न सकिँदैन। संविधानमा लेखिएका कुरा बाहिरको कदापि स्वीकार्य हुँदैन। कुनै पनि प्रकारको सद्भाव खलबलाउने कार्य हुनु हुँदैन। तर देशकै प्रधानमन्त्रीबाट जातीय द्वन्द्व निम्ताउने अभिव्यक्ति आइरहेको उनको भनाइ छ। देशको प्रधानमन्त्रीले बहुमत दिएर जातीय पहिचानको प्रदेश बनाउँछु भनेर अभिव्यक्ति दिए त्यो कत्तिको उचित हो? डा कोइरालाले भने जिम्मेवार व्यक्तिबाट यस प्रकारका अभिव्यक्ति आउँदा मुलुकमा अप्ठ्यारो अवस्था आउनेछ। अहिले त्यही हुँदै गइरहेको छ। सुनसरीको धरानमा भइरहेको विवाद सबै मिलेर समाधान गर्नुपर्ने उनको भनाइ छ। उनले धरानको विवाद बढ्दै गए देशभर समस्या निम्तिन सक्ने चिन्ता प्रकट गरेका छन्। त्यस्तै डाक्टर कोइरालाले अहिले सतहमा आएका सबै काण्डमा दोषीलाई कारवाही गर्नुपर्ने बताए। जनताले बुझ्ने गरी ललिता निवास, भुटानी शरणार्थी, सुन तस्करी काण्ड लगायतको छिनोफानो गरेमा मात्र मुलुकमा विश्वासको वातावरण सिर्जना हुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेले सामाजिक सद्भाव बिथुल्ने अभिव्यक्तिप्रति संवेदनशील हुनुपर्ने बताएका छन्। आज शनिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सार्वजनिक रूपमा दिइने अभिव्यक्तिले समाजलाई चोट नपुर्याउनुका लागि संवेदनशील हुनुपर्ने बताएका छन्। उनले एकअर्काको धर्म संस्कारलाई आँच नआउने गरी दलका नेता तथा कार्यकर्ताले अभिव्यक्ति दिनुपर्ने उल्लेख गरे। उनले कुनै पनि विषयमा समाजलाई सौहार्दपूर्ण वातावरणमा अगाडि बढाउन
वार्ता र संवादबाट समस्याको समाधान खोज्नुपर्ने जिक्र गरेका छन्। सभापति लामु छानेले संसदीय समितिमा प्रतिपक्षी दललाई लेखा समिति मात्र दिन प्रचलन रहे पनि सही ढङ्गले समितिलाई चलाउनका लागि रासोपाको भूमिकालाई स्थापित गर्न केही समितिको सभापतिमा उम्मेदवारी दिने बताए। उनले चितवनमा सुरु गरेका केही कार्यक्रमहरूलाई सुधारका लागि अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। सभापति लामी छानेले पार्टीले आयोजना गरेको जनतासँग सार्वजनिक सुनाई कार्यक्रममा सहभागी हुन चितवन पुगेका हुन्। दर्शमानुवाद त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जननाथ खनालले राष्ट्रियतामाथि खतरा बढिरहेकोमा चिन्ता व्यक्त गरेका छन्। शनिबार पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले भारतले सीमा मिचिरहेको बताउँदै राष्ट्रियतामाथि खतरा बढिरहेको बताएका हुन्। राष्ट्रियतामाथि खतरा बढिरहेको छ, हरेक दिन यो खतरा बढिरहेकाले यसमा तपाईँहरूले सजगता सचेतता राख्नु पर्दछ। महाकालीबाट ठेल्दै भारतले यता ल्याउन खोज्दैछ। महाकाली पारीबाट आएको ढुङ्गाले हाम्रो पुल बगाएर लैजाँदैछ। हाम्रा मुखहरू बोल्न सकिरहेका छैनन्। राष्ट्रियताका विषयमा सतर्क हुनुपर्छ। नेता खनालले पछिल्लो समय धरानमा गाई गोरु काटेर साम्प्रदायिकता भड्काउन खोजिएको आरोप समेत लगाएका छन्। साम्प्रदायिकता भड्काउन विविध खालका शक्तिहरू लागि परेका छन्। कहीँ गाई कहीँ सुँगुर काटिएको कुराहरू आइरहेको छ। सरकारले किन नियन्त्रण गर्न सक्दैन? साम्प्रदायिक सद्भाव खलबलाउने समेत खोजिरहेको छ। मान्छेलाई पैसा बाँडेर क्रिश्चियन बनाइरहेको छ। मान्छेलाई किनी किनी धर्म परिवर्तन गराइँदैछ। जुनमा आस्था छ सोही अनुसार उसले गाई गोरु काट्ने भन्छ। धरानले पाठ सिकाइरहेको छ। संविधानलाई कसरी लागू गर्ने भन्ने विषयमा सजग हुनुपर्छ।